सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा फेरि पनि जय मसीह र तपाईँहरूलाई विशेष गरी यो सेसनमा यो नयाँ जुन एउटा सेसन हामी सुरु गर्न गइरहेका छौँ यसमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ र परमेश्वर पितालाई ख्रीष्ट येशूको नाउँमा म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रह उहाँको कृपा हाम्रो जीवनमा अपार छ। साथसाथै तपाईँहरू जतिजना प्रियजनहरू हाम्रो लागि प्रार्थनामा सम्झिदिनु भएको छ, सहायता पुर्याउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष गरून्। र आज यो दिनहरूमा जब म करिबन 1-2 हप्ता रेस्ट गरिरहेको थिएँ अनि म विश्राम लिइरहेको थिएँ, शरीरमा थकावट अनि केही कुराहरू अस्वस्थ भएको कारणले गर्दाखेरि अनि त्यो दिनहरूमा मैले परमेश्वरसँग समय बिताइरहेको थिएँ र प्रभुले मलाई एकदम भित्रबाट परमेश्वरको वचनको है पुस्तकको अन्तिम पुस्तक प्रकाशको विषयमा अनि प्रकाशको पुस्तकतिर उहाँले मेरो ध्यान खिच्नु भयो अनि उहाँले मलाई प्रकाशको पुस्तकबाट मानिसहरूलाई या तपाईँहरूलाई अनि हामी आफैलाई पनि धेरै कुराहरू उहाँले देखाइरहनु भएको थियो अनि उहाँले मलाई यो कुराहरूप्रति बोझ दिइरहनु भएको थियो ताकि हामी यो पुस्तकलाई अध्ययन गरेर अहिलेको मण्डली जो ख्रीष्टको शरीर छ त्यसलाई तयार गर्ने कुराहरू परमेश्वरले देखाइरहनु भएको थियो। अनि यसै कारणले गर्दा अब विशेष गरी प्रकाशको पुस्तक पढ्नु एकदमै कतिचोटि धेरैजनालाई गाह्रो अनि कतिवटा सिम्बल्सहरू कतिवटा इमेजेसहरूको अर्थ हामीले नबुझेको कारणले गर्दा कतिचोटि यो बुझ्नका लागि अनि यो पढ्न अनि यसलाई अध्ययन गर्नका लागि धेरै एकदमै कतिले साहस नगरिरहेको, इभन म आफै पनि त्यस्तो खालको अवस्थामा थिएँ, तर प्रभुले अनुग्रह गरिरहनु भएको छ। अन्तिममा गएर मैले यो कुराहरू हेरिरहेको थिएँ। यो त ग्रिक शब्दमा हो भने चाहिँ एपोक्यालिप्स भनेको चाहिँ प्रकाश पारिएको या खोलिदिएको है, भनेको यो कुनै क्लोज किताब चाहिँ होइन, यो एकदम बन्द गरेको कसैले बुझ्नै नसकोस् या बुझ्नै नदिने खालको होइन। परमेश्वर आफैले यो वास्तवमा प्रकाश पारिदिएको कुराहरू हो र निश्चय पनि पवित्र आत्मा परमेश्वरको सहायतामा हामी यो कुराहरू अध्ययन गर्दा यहाँबाट हामी धेरै कुराहरू बुझ्नेछौँ। अनि मलाई यो कुराहरू एक किसिमको बोझ आइरहेको छ कि हामी अन्तिमको एकदम लास्ट आवरहरूमा हामी बाँचिरहेका छौँ। चाहे हामीले त्यो कुरालाई कसरी निहालिरहेको होला, कति हामीले विश्वास गरिरहेको होला, तर अन्तिम दिन अन्तिम समय मात्र होइन, तर यो अन्तिम आवरहरूमा छ, हामी अन्तिम मिनटहरूमा छ। त्यसले गर्दाखेरि सुरुको पुस्तक उत्पत्तिबाट हो भने अन्तिमको पुस्तक 66 को प्रकाशित जुन वाक्य छ यूहन्नालाई प्रकाश पारेर ख्रीष्ट येशूको विषयमा जुन प्रचार गरेको छ, बताएको छ, त्यो कुराहरू हामीलाई बुझ्न एकदमै नितान्त आवश्यक छ। र हामी यो गरी सायद सबै कुरा मैले खुल्न नसके तापनि प्रभुको अनुग्रहमा जति कुराहरू परमेश्वरले हामीलाई सिकाउनुहुन्छ मलाई विश्वास छ परमेश्वरको आत्माले हामीलाई सहायता गर्नुहुन्छ र तपाईँ अनि हामी मण्डली अनि जति पनि ख्रीष्टको शरीर छ यो सेसन मार्फत हामी सबैलाई आशिष पुग्न सकेको होस्। र यो प्रकाशको पुस्तक हामी अध्ययन गर्न गइरहेका छौँ। पहिलो अध्यायदेखि हामी छोटो प्रार्थनाको साथ हामी अगाडि बढ्नेछौँ। स्वर्गमा हुनुहुने हाम्रो अति दयालु पिता, हाम्रो मुक्तिदाता उद्धारकर्ता येशू प्रभुको नाउँमा तपाईँको चरणमा हामी आउँदछौँ। धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह, तपाईँको अगुवाईको लागि अनि विशेष यो समयहरूमा जुन कुराहरू तपाईँले हाम्रो बिचमा गरिरहनु भएको छ अनि तपाईँको वचन सत्य हो। स्वर्ग र पृथ्वी बितेर जान्छ, तपाईँको वचन कहिले पनि बित्दैन र परमेश्वर तपाईँ विश्वासयोग्य परमेश्वर, हामीप्रति समर्पित हुनुहुने परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँछौँ। र विशेष गरी जुन तपाईँले अन्तिमको दिनहरूको कुराहरू प्रकाश पारेर आफ्नो दास यूहन्ना मार्फत जुन कुराहरू हाम्रो लागि अघिबाटै तयार गरिदिनु भएको छ, हामी आज त्यो पुस्तकलाई अध्ययन गर्न गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्। यो डल्लै सेसन प्रकाशको सुरुदेखि 1 अध्यायदेखि 22 अध्यायसम्म सबै कुरा
बुझ्न अनि यो मार्फत बुझेर आफूलाई तयार पार्न अनि अरूलाई पनि यो मार्फत सहायता र आशिष पुर्याउनका लागि हाम्रो यो सेसनहरूमा हामी सबै हाम्रो टिम हाम्रो हरेक यो छलफलहरूमा तपाईँको उपस्थिति दिएर अभिषेक दिएर सहायता गरिदिनुहोस्। धन्यवाद छ आज हामी प्रकाश 1 अध्यायलाई अध्ययन गर्न गइरहेका छौँ। तपाईँले अनुग्रह र आशिष गरिदिनुहोस् भन्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन आमेन। हुन्छ, हामी अब यो प्रकाशको पुस्तक 1 अध्यायदेखि सुरु गर्न गइरहेका छौँ अनि हामीलाई थाहा छ यो पुस्तक ख्रिस्टको चेला यूहन्ना मार्फत लेखेको हो र उहाँ करिबन यो बेला एकदम वृद्ध भइसकेको करिबन 80 साल पार गरिसकेका अवस्थामा एउटा पद्मसको टापु भन्ने जुन चाहिँ एजेन्ट सी भन्छ त्यहाँनिर सानो टापु हो, त्यो यति ठुलो टापु होइन है। करिबन पूर्व पश्चिम 5-6 माइल उत्तर दक्षिण पनि त्यतिकै डिस्टेन्स भएको एउटा टापुमा परमेश्वरले लगेर अनि आफ्नो दासलाई प्रकाश दिएर लेखाएको पुस्तक हो र यो प्रकाशको पुस्तकलाई जब अध्ययन गर्नु पर्दाखेरि हामीलाई यो अघि नै हामीले थाहा पायौँ कि वास्तवमा यो कसैले नबुझोस् भनेर यो एकदम बन्द किताब होइन, पुस्तक होइन, यो चाहिँ रिभिल पुस्तक हो, यो खोलिदिएको प्रकाश पारिएको पुस्तक हो वास्तवमा है। र कतिचोटि हामीलाई यो साह्रो छ, यसलाई यसको अर्थहरू बुझ्न गाह्रो हुन्छ भन्ने कारणले गर्दाखेरि कतिचोटि हामीले यसलाई पढ्न अनि यहाँबाट प्रचार गर्न शिक्षा लिन हामी कतिचोटि आँट नगर्ला, तर परमेश्वरले सहायता गर्नुहुन्छ। यो उहाँले प्रकाश पारेको पुस्तक हुनुहुन्छ। तर यो प्रकाशको पुस्तक बुझ्नको लागि सर्वप्रथम म पहिला 3टा विशेष चाबीहरूको विषयमा तपाईँलाई बताउन चाहन्छु, त्यहाँदेखि हामी 1 अध्यायको 1 पददेखि अगाडि लान्छौँ। सबैभन्दा पहिला प्रकाशको पुस्तक यदि हामीले अध्ययन गर्नु हो भने, बुझ्न हो भने पुरानो नियमलाई पनि एकदमै ध्यान दिनुपर्ने हुँदछ र बाइबलको 66वटा डल्लै पुस्तकहरू नयाँ नियम अनि पुरानो नियम दुईटै पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा लेखेको हो। अनि प्रेरित पत्रुसले मार्फत पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ यो कुनै व्यक्तिको आफ्नो व्यक्तिगत व्याख्याको कुराहरू होइन, विचारधारा होइन, यो माथिबाट परमेश्वरको आत्माद्वारा प्रेरणा गरेर लेखेको प्रकाश पारेको पुस्तकहरू हुन्। त्यसले गर्दाखेरि यो पुरानो नियम अनि नयाँ नियम दुईटै हामीले मिलाएर यो कुराहरू हेर्नुपर्ने हुन्छ। कारण किन भन्दाखेरि पुरानो नियममा कतिवटा सिम्बल्सहरू, कतिवटा इमेजेसहरूको कुराहरू जुन बताएको छ त्यो चाहिँ नयाँ नियममा आएर हामीले यहाँनिर प्रकाशको पुस्तक पढ्दा थुप्रै यो कुराहरू हामी भेटाउँछौँ अनि त्यो बेला अर्थ हामीले खोल्नु अचानक प्रकाशको पुस्तक मात्रै पढ्दाखेरि अर्थ नबुझेको कारण, नबुझ्नुको कारण चाहिँ पुरानो नियमको त्यो डल्लै सन्दर्भ या कन्टेक्स्टलाई हामीले नबुझेको कारणले गर्दा हुनसक्छ। अनि त्यसले गर्दाखेरि पुरानो नियम एकदमै हामीले ध्यान दिएर पुरानो नियमलाई अध्ययन गर्नुपर्ने अति नै नितान्त आवश्यक छ। अनि पुरानो नियम अङ्ग्रेजीमा भन्ने गर्छ ओल्ड टेस्टामेन्ट इज न्यू टेस्टामेन्ट कन्सिल्ड अनि न्यू टेस्टामेन्ट इज ओल्ड टेस्टामेन्ट रिभिल्ड भनेको पुरानो नियम चाहिँ नयाँ नियम चाहिँ पुरानो नियमभित्र लुकाएको जस्तो छ भने नयाँ नियम चाहिँ पुरानो नियमको प्रकाशित पारेको कुराहरू हुन्। त्यसले गर्दा यो दुईटै हामीले नयाँ नियम अनि पुरानो नियम सबै परमेश्वरको प्रेरणाद्वारा लेखेको कारणले गर्दा यो लाभदायक छ र हामी सबैले पुरानो नियमलाई पनि उत्तिकै ध्यान दिनुपर्छ अनि नयाँ नियमलाई पनि त्यतिकै ध्यान दिएर जानुपर्छ। अनि कतिवटा इमेजेसहरू, कतिवटा सिम्बल्सहरू जुन पुरानो नियममा छ त्यो चाहिँ यहाँ आएर नयाँ नियममा आएर त्यसको अर्थ खोलेको छ। अनि विशेष गरी प्रकाशको पुस्तकमा यस्तो थुप्रै इमेजेसहरू, सिम्बल्सहरू भएकोले गर्दाखेरि एकदमै हामीलाई पुरानो नियमलाई कन्सिडर गरेर एकदमै पढ्नुपर्ने अति नै आवश्यक पर्दछ। त्यसले गर्दा पहिलो चाबी हामीले पुरानो नियमलाई एकदमै याद गर्नु पर्दछ। अनि दोस्रो चाबी चाहिँ यो डल्लै प्रकाशको पुस्तक बुझ्नका लागि चाहिँ हामीले यसको आउटलाइन एकदमै अगाडि नै तयार गर्न सक्नुपर्छ। यसको आउटलाइन जुन छ त्यो चाहिँ हामीले पहिल्यै देखेको हुनुपर्छ। यो चाहिँ के विषयमा, कहाँदेखि कहाँसम्म के विषयमा हो यो चाहिँ पहिल्यै तपाईँ र मैले बुझेको छ भने चाहिँ धेरै सजिलो। यहाँनिर 3टा भागमा यो आउटलाइनहरू बताएको छ। यहाँनिर जे त्यति बेला तत्काल यूहन्नाले देखिरहेको त्यो बेला जुन दर्शन पाइरहेको बेलामा जे कुराहरू त्यो अकस्मात त्यो तुरुन्तै त्यो बेला उसँग के भयो,
कस्तो खालको इन्काउन्टर भयो, जे देख्यो त्यो एउटा विषय भयो। अनि अर्को चाहिँ जे छ त्यहाँनिर त्यो समयमा त्यहाँको मण्डली, त्यहाँको परिस्थिति, जुन कुराहरू त्यहाँनिर भइरहेको छ, जसै 7वटा त्यो मण्डलीप्रतिको त्यो त्यहाँको अवस्था, त्यो प्रतिको पत्रहरू छ। अनि त्यहाँदेखि उता चाहिँ जे हुन आउने छ भनेको, जे चाहिँ पछि गएर हुन आउने, अब मण्डलीको युगपछि त्यहाँदेखि उता के हुन आउने छ, अनि त्यो भविष्यमा हुने घटनाहरूको विषयमा जे कुराहरू बताएको छ त्यो 3टा भागमा बताएको छ। सो नम्बर 1 चाहिँ जे देख्छौँ भनेको चाहिँ 1 अध्यायको 9 देखि तपाईँले यो 20 पदसम्म भन्नु सक्नुहुन्छ। यो 1 अध्यायको 9 देखि 20 पदसम्म चाहिँ जे त्यति बेला तत्काल भयो, त्यो अकस्मात उहाँलाई त्यो दर्शन भएदेखि, आत्मामा भएर दर्शन भएदेखि जे कुराहरू तुरुन्त त्यहीँनिर भयो, त्यो कुराहरू लेख्नु भनेको थियो। त्यो पहिलो भाग चाहिँ त्यो हो, 1 अध्यायको 9 पददेखि लिएर 20 पदसम्म जे कुरा फेरि यूहन्नाले त्यो बेला तत्कालै अनुभव गरिरहेको, देखिरहेको विषयवस्तुहरू त्यहाँनिर लेखेको छ। अनि दोस्रो आउटलाइन चाहिँ जे छ, या जे त्यो जमानामा त्यहाँको मण्डली, त्यहाँको परिस्थिति जे छ, त्यो चाहिँ तपाईँ र मैले हेऱ्यो भने प्रकाशको 2 अध्याय र 3 अध्यायभित्र हामी पाउँछौँ। अनि यो 2 अध्याय र 3 अध्यायमा 7वटा मण्डलीहरूलाई परमेश्वरले यूहन्नालाई पत्र लेख्ने अनि पत्रको विषयमा बताएको छ। अनि यो डल्लै 7वटा चाहिँ एउटा चर्च एज, मण्डलीको समयकाल या युगको विषयमा वर्णन गरिएको छ। अनि यसले डल्लै मण्डलीको उमेर, मण्डली पृथ्वीमा हुन्जेलसम्म कस्तो कस्तो अवस्था हुन्छ, के छ, इभन त्यहीँनिर त्यहाँ 7वटा जुन मण्डली पक्कै त्यहीँनिर थियो, तिनीहरूको बिचमा के भइरहेको छ त्यो कुराहरू लेख्न भनेर यूहन्नालाई परमेश्वरको आत्माले अराइरहेको हामी देख्छौँ। अनि त्यहाँदेखि जब मण्डलीको उमेर युग या काल सकिएपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी त्यहाँनिर अन्तिम खण्डमा 1 अध्यायको 19मा त्यसपछि जे हुन आउने छ लेखा, हुन आउने छ, यो चाहिँ प्रकाशको 4 अध्यायदेखि लिएर अन्तिम 22सम्म त्यो चाहिँ डल्लै भविष्यमा हुने कुरा। जब मण्डली उठाइ लगिसकेपछि है, यहाँ पृथ्वीमा मण्डली नरहे, मण्डलीको समयकाल युग सकिएपछि त्यहाँदेखि उता के हुन्छ त घटना। 4 अध्याय 5देखि लिएर 6देखि विशेष गरी परमेश्वरबाट माथि आउने जुन कस्तो कस्तो तुरै सिलहरू त्यो खोलिँदै, त्यहाँदेखि विभिन्न क्रोधहरू परमेश्वरको खनिने, त्यो 7 सालको महासङ्कटको समयहरू, 3.5 वर्ष अगाडि, त्यहाँदेखि पछि 3.5 वर्ष पछाडि, त्यहाँदेखि दोस्रो आगमन, त्यहाँदेखि 1000 साल, त्यहाँदेखि सेतो सिंहासन, यो सबै कुराहरू त्यो चाहिँ अब भविष्यमा हुने कुराहरू है, जे हुन आउने छ त्यो विषयमा लेखेको छ। त्यसले गर्दा हामी यहाँनिर 3 भाग गरेर पढ्छौँ प्रकाशित वाक्यलाई। 1 अध्यायको 9देखि 20 पद चाहिँ तत्काल त्यति बेला यूहन्नासँग ख्रिस्टको इन्काउन्टर हुँदाखेरि जे कुरा देख्यो त्यो लेखेको छ भने, त्यहाँदेखि च्याप्टर 2 प्रकाशको 2 अध्याय र 3 अध्याय चाहिँ त्यो घडीको त्यो अवस्थामा त्यहाँनिर जुन मण्डलीहरू थियो 7वटा, त्यहाँको अवस्था अनि त्यो आधारमा परमेश्वरको सन्देश के छ, जुन चाहिँ मण्डली युगहरूलाई पनि देखाउँदछ, मण्डलीको समयकालहरूलाई पनि देखाउँदछ। त्यो पछि गएर हामी त्यसलाई डल्लै एक एकवटा विवरण हामी त्यसलाई अध्ययन गर्छौँ। अनि त्यो विषयमा पनि भनेको छ भने चाहिँ त्यहाँदेखि 4 अध्यायदेखि लिएर अन्तिम 22 अध्यायसम्म चाहिँ पछि हुन आउने कुराहरू, भविष्यको कुराहरू है, मण्डलीको युग ऱ्याप्चर भएपछि मण्डली त्यहाँदेखि उता के हुन्छ त्यो सबै कुराहरू त्यहाँभित्र उल्लेख गरेको चाहिँ हामी पाउँछौँ। र यसले गर्दाखेरि 2 र 3 दोस्रो खण्ड हो भने, च्याप्टर 2 र 3 चाहिँ दोस्रो खण्ड हो भने 4देखि 22 चाहिँ अन्तिम खण्ड जो हुन आउने छ भन्ने विषयमा हामी पढिरहेका छौँ। र अर्को कुरा चाहिँ यो चाहिँ ख्रिस्ट पहिलो अध्यायको पहिलो पदमा यहाँनिर के लेखेको छ, ख्रिस्ट येशूको प्रकाश। यो प्रकाश चाहिँ एउटा रेभिलेसन प्रकाश, यो चाहिँ एक वचनमा छ, यो बहुवचनमा छैन। यो चाहिँ थुप्रै मान्छेहरूको विषयको प्रकाशहरू होइन, प्रभुको थुप्रै दासहरूको विषयमा प्रकाशहरू होइन। इट्स नट अबाउट रेभिलेसन्स। यो चाहिँ एस भन्ने छैन, यो चाहिँ सिङ्गुलर फर्ममा छ, रेभिलेसन। अनि यो कसको प्रकाश हो भन्दा
यो डल्लै चाहिँ अन्तिममा गएर चाहे त्यहाँनिर 7 सालको सङ्कट होस्, चाहे 1000 सालको होस्, चाहे ऱ्याप्चर होस्, चाहे मण्डलीहरूको होस्, अवस्था होस्, जेसुकै होस्, तर अन्तिममा गएर यो सबै यसको बटम लाइन, यसको डल्लै मेन की मान्छे, जो मेन की चाबी अनि मेन मतलब जुन क्यारेक्टर, मेन मान्छे जो यो सबै कुराहरू लिएर हिँड्ने, यो सबै घटनाहरू, यो डल्लै कुराहरूमा आधारित भएको मेन कुने ढुङ्गा चाहिँ ख्रीष्ट येशू प्रभु आफै हुनुहुन्छ। र यो चाहिँ ख्रीष्ट येशूको प्रकाश हो है, येशू ख्रीष्टको प्रकाश हो। र यो चाहिँ हामी यो 3टा पोइन्ट जब नयाँ यो प्रकाशको पुस्तकलाई पढ्नु पर्दाखेरि पुरानो नियमलाई ध्यानमा राख्नु पर्यो, अनि यो 3टा आउटलाइन, यो च्याप्टर बाई च्याप्टर यसलाई राम्रोसितले छुटाउन सक्नु पर्यो, अनि अन्तिममा गएर हाम्रो मनमा यो कुरा राख्नु पर्यो, यो चाहिँ डल्लै ख्रीष्ट येशू प्रभुको विषयको प्रकाश हो। अनि यो चाहिँ प्रभु बाहेक अरू कसैको होइन है, यो चाहिँ प्रभु येशू ख्रीष्टको विषयको प्रकाशहरू हो। जसरी तपाईँले थाहा छ, येशू प्रभु जब त्यो पुनरुत्थानको दिन आफ्नो चेलाहरूसित यरुशलेमतिर गइरहेको बेलामा इम्माउसको बाटोमा चेलाहरूले उहाँलाई चिनेन, तर उहाँले सबै वचनको सुरुदेखि अन्तसम्म खोल्दै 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 लग्यो। पछि गएर चेलाहरूले थाहा पाए उहाँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि यो चाहिँ प्रभु येशूको विषयको प्रकाशहरू हो। र अब यहाँनिर हामी पढ्न गइरहेका छौँ ख्रीष्ट येशूको प्रकाश, जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। अब यहाँनिर हेर्नुहोस् 1 अध्यायको 1 पदमा यहाँनिर परमेश्वरले चाँडै हुन आउने कुराहरू, अङ्ग्रेजीमा सर्टली भनेको छ है, वा विल सुन टेक प्लेस, छुट्टै हुन गइरहेको, चाँडै हुन गइरहेको। अनि यो कतिजनाले सोच्छ, अब यो यसरी यदि यूहन्नाले त्यो बेला चाँडै हुन आउन गइरहेको भनेर यूहन्नाले लेख्दैछ भने त यूहन्ना जिउँदै हुँदै या यूहन्ना बितेको केही सालमै यो घटना हुनुपर्ने त। आज करिबन 1800, 2000 साल पुग्न आँटिसक्यो, अहिलेसम्म घटेको छैन भन्ने कुरा मान्छेभित्र शङ्का आउन सक्छ। तर यो जुन शब्द चाँडै हुन आउने कुरा भन्ने जुन छ, यो चाहिँ ग्रिकमा चाहिँ जब हामीले हेऱ्यौँ भने यहाँ यस्तो छ, त्यहाँनिर चाहिँ के लेखेको छ भने ग्रिकमा चाहिँ जब यो इभेन्टहरू, जब यो घटनाहरू सुरु हुन्छ, त्यहाँदेखि चाहिँ फटाफट चाँडै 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 तुरुन्तै त्यो घटनाहरू अगाडि बढ्दै जान्छ भनेर लेखेको छ। यसको अर्थ चाहिँ जुन दिनदेखि त्यो घटना, यो यहाँ लेखेको एक एकवटा जुन घटनाहरू सुरु हुन्छ, अब त्यो 1 वर्ष 2 वर्ष अर्को घटना फेरि हुनको लागि 4 वर्ष 5 वर्ष पर्खिनु पर्ने होइन, ऱ्यापिडली है, महिनै पछि बट्टाबट त्यो घटनाहरू हुन आउँछ भनेर लेखेको वास्तवमा है। अनि यहाँनिर वास्तवमा यूहन्नाले यो कुराहरू उहाँ फेल भएको होइन है, तर यो जुन शब्द अनुवाद गरेको कारण अर्को तरिकाले अनुवाद गरेको छ, वास्तवमा चाँडै हुन आउने भनेको चाहिँ जब त्यो घटना घट्छ, त्यो घटनाहरू इभेन्टहरू जब हुन थाल्छ, त्यहाँदेखि चाहिँ तुरुन्तै लगतै एउटा पछि अर्को, अर्को पछि अर्को ऱ्यापिडली सबै हुन आउने कुराहरू बताएको छ। अनि अर्को चाहिँ यहाँनिर जब हामी हेर्छौँ 1 अध्यायको 1 पदमा, यो चाहिँ एकदम प्रोग्रेसिभ टाइपको छ, यो प्रकाश चाहिँ एकदमै निरन्तर यसरी वृद्धि भएर गइरहेको छ। अनि हामीलाई थाहा छ रेभोल्युसन इज प्रोग्रेसिभ भन्छ है, प्रकाश चाहिँ एकदमै स्टेप बाई स्टेप यसरी वृद्धि भएर गइरहेको हुन्छ। यसरी स्क्रोल या कुनै पनि पन्ना बिस्तारै खोलेर गएको जस्तै है, किताब पनि हामी च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 पढ्दै पढ्दै जाने, त्यो प्रोग्रेसिभ तरिकाले। त्यस्तै प्रकारले यहाँनिर यसो हेर्दाखेरि पिता परमेश्वरसँग यो कुराहरू छ, अनि उहाँले पुत्र परमेश्वरलाई यो दियो, पुत्र परमेश्वरले आफ्नो दूतहरू पठाए, दूतको हातमा पठाए, दूतले त्यो यूहन्नालाई पठाए, यूहन्ना ती 7वटा मण्डली र ख्रीष्टको डल्लै शरीरलाई पठाएको हामी देख्दछौँ। सो यो जहिले पनि यो प्रोग्रेसिभ तरिकाले काम भएर गएको छ। अनि अर्को चाहिँ अब यहाँनिर 2 अध्यायमा यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र ख्रीष्ट येशूको साक्षीको गवाई दिए। अनि 2 अध्यायमा हामी देख्छौँ कि डल्लै यूहन्नाले देखेको, यो सबै देखे तापनि यूहन्ना सिम्पली आफैले यो गवाई दिँदैछ कि उहाँ चाहिँ एउटा साक्षी मात्र हो, एउटा मानव पात्र मात्र हो है, उहाँ कुनै त्यस्तो डिभाइन होइन। अनि यो प्रकाश उहाँको विषयमा होइन, यो प्रकाश ख्रीष्ट येशूको विषयमा हो। अनि यूहन्ना चाहिँ यो देख्ने अनि एउटा साक्षी अनि गवाई मात्र हो भनेर यूहन्नाले यो कुराहरू बताइरहेको छ। अनि उहाँले यो विषय के भन्दै हुन्छ भने उहाँ चाहिँ ख्रीष्ट येशूको साक्षी या परमेश्वरको वचनको साक्षी
है परमेश्वरको वचनको साक्षी हो भनेर भन्दैछ। अनि यो दुइटै परमेश्वरको वचन ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। हामीलाई थाहा छ, किन भन्दाखेरि यूहन्नाले आफ्नो सुसमाचार लेख्दाखेरि सुरुमै आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर थियो र त्यही वचन पछि गएर देहेदारी बनेर हाम्रो बिचमा आउनुभयो भनेर हामी भेटाउँछौँ। अनि यसको अर्थ चाहिँ यूहन्ना चाहिँ त्यो वचनको ख्रीष्टको साक्षी भनेर उहाँले गवाई दिइरहेको हुनुहुन्छ। अनि अन्तिममा 3 पदमा यो जसले पढ्छ, यो वचन पढ्छ, यो प्रकाश पढ्छ, त्यसलाई 3-fold ब्लेसिङ, तीनतर्फी आशिषहरू त्यहाँनिर घोषणा गरिएको छ। त्यो धन्य हो जसले अगमबानीको यो वचनहरू उच्च स्वरले पाठ गर्दछ, धन्य हुन् तिनीहरूले जसले सुन्दछ, त्यहाँ लेखेका कुरा पालन गर्छ, किनकि समय नजिक छ। अब जब यो कुराहरू यो अन्तिम पुस्तकतिर आइपुग्दा यो समय कालहरू यसको नजिक, यसको अर्थहरू खुलिँदै जाँदाखेरि अब परमेश्वरको वचनले के भन्छ, धन्य त्यो व्यक्तिहरू जसले यो वचनहरू उच्च स्वरले पाठ गर्छ, धन्य हुन् तिनीहरू जसले सुन्छ अनि त्यहाँदेखि पालन गर्छ। यहाँनिर पढ्छ, उच्च स्वरले पाठ गर्छ, अनि सुन्छ, अनि त्यहाँदेखि पालन गर्छ। यहाँनिर यो एकदम समय नजिक छ। भन्नुको मतलब यो आशिष के छ भन्दाखेरि जब एउटा व्यक्तिले यो वचन पढ्छ, सुन्छ अनि पालन गर्छ, निश्चय पनि पक्का पनि त्यो व्यक्ति बचाइनेछ, ऱ्याप्चरमा उठाइनेछ, तयार रहनेछ, किनभने ऊ आफैलाई सचेत राख्न सक्छ अनि उसले विभिन्न परिस्थितिहरूमाथि ओभरकम गर्न सक्छ, विजय हुन सक्छ। अनि साथसाथै परमेश्वरले पनि यो धन्य भनेर उहाँले घोषणा गर्दै हुन्छ, ब्लेसेड आर दोस, धन्य त्यो व्यक्तिहरू जसले यो पाठ गर्छ, सुन्छ अनि त्यसलाई पालन गर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। अब हामी जब 4 पदमा हामी जान्छौँ, 1 अध्यायको 4 पदमा, यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनु आउनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट, है। यहाँनिर अब यूहन्ना चाहिँ एउटा लेख्ने एउटा मानव पात्र, मानव लेखक, मानव एउटा परमेश्वरले प्रयोग गरेको भाँडो, हतियारको रूपमा देख्छ भने, अनि यो पत्र रिसिभ गर्ने, यो पाउने हरू चाहिँ को हो भन्दा एसियामा भएका 7वटा मण्डलीहरू भनेर भनेको छ। अनि यो चाहिँ यहाँनिर पठाउने, यूहन्नाद्वारा पठायो भने यो पत्र, तब भेट्न पाउने मान्छेहरू चाहिँ एसियामा भएका 7वटा मण्डलीहरू। अनि यहाँनिर जुन एसियामा भनेको छ, यो एसिया माइनरको कुरा गरेको, किनभने हामीले एसिया भनेको बित्तिकै अहिले हाम्रो भारत पनि एसियामा पर्छ, नेपाल, कोरिया, जापान, यो सबै एसियामा पर्छ, तर यो विषयको कुरा गरेको होइन। यो चाहिँ एसिया माइनरमा भएको यो 7वटा मण्डलीहरूको विषयमा कुरा गरेको। अनि यो एसिया माइनर चाहिँ अहिलेको मोडर्न डे टर्की हो, है। पहिला यो 7वटा मण्डली चाहिँ पक्का यो 7वटा मण्डली चाहिँ त्यो समयमा त्यो एसिया माइनरमा थियो, जहाँनिर प्रेरित पौलले त्यहाँनिर प्रचार गरेको थियो। जसरी एफिससको मण्डलीमा प्रेरित पौल 2.5 वर्ष बसेर त्यहाँनिर सेवा गर्यो, यहाँसम्म कि तिमोथीले त्यहाँनिर सेवा गर्यो। इभन यो पत्मसमा लगिनुभन्दा, त्यहाँ पठाउनुभन्दा, यो 7औटमा पढ्नुभन्दा अगाडि यूहन्ना पनि त्यो एफिसीको मण्डलीको एउटा अगुवा या पास्टरको रूपमा उहाँले सेवा नेतृत्व गरिरहनु भएको थियो। अनि यो एसिया माइनरमा भएको लिटरली त्यति बेला 7वटा यो मण्डलीहरू थियो। र अहिले गएर पछि गएर 1400 AD तिर 17, 14, 15 सदीतिर गएर चाहिँ यो ठाउँहरूमा मुस्लिमहरूले टर्कहरूले क्याप्चर गरेर त्यहाँनिर एउटा 400 वर्ष जस्तो अटोमन एम्पायर भन्छ है, अटोमन साम्राज्यले इभन इजरायललाई पनि आफ्नो बसमा अधीनमा पारेको थियो, जसको हातबाट पहिलो विश्वयुद्धमा अङ्ग्रेजले इजरायललाई छुडाएर पछि गएर अङ्ग्रेजीहरूलाई यहुदीहरूलाई त्यो देश फर्काएको हो। तर त्योभन्दा अगाडि अटोमन एम्पायर भन्ने, अनि त्यो चाहिँ टर्कहरूको है, तिनीहरूले त्यहाँतिर साम्राज्य गरेको थियो। र प्रायः अहिले गएर त्यो अटोमन एम्पायरको रहेको अहिलेको त्यो भागहरू भनेको टर्की हो, जसले हामी बार अहिले पनि त्यो टर्कीको अहिलेको राष्ट्रपति अनि त्यहाँको लिडरहरूले त्यो अटोमन एम्पायर जुन पहिलाको उनीहरूको रिभाइभ गर्ने कोसिस गरिरहेको घरिघरि हामी न्युजमा सुन्न आउँछौँ। अनि
यो जब अटोमन एम्पायर थियो त्यसमा अहिलेको जस्तो मोडर्न डे टर्कीमा प्राय भनौँ न 90-95% नै त्यहाँनिर मुस्लिमहरू छ अनि त्यही कारणले गर्दा पछि गएर यो 7वटा मण्डली अहिले गएर त्यहाँनिर छैन तर त्यो बेला त्यो पहिलो सदीमा जब यो पत्र पठाइरहेको थियो त्यति बेला यो 7वटा मण्डली चाहिँ त्यो ठाउँमा एसिया माइनरमा थियो। अब यो 7वटा मण्डलीभित्र किन लेखेको अनि यहाँ किन यसको पछाडिको कारण के छ यो हामी पछि त्यो 7वटा मण्डलीहरूको विषयमा अध्ययन गर्दा हामी पछि भरबाट यो अध्ययनहरू गर्नेछौँ। नत्र भने त्यति बेला अरू पनि हजारौँ मण्डलीहरू थियो है। यो सबैभन्दा पहिला यरुशलेमको मण्डली थियो, एन्टियोको मण्डली थियो, कलसीको मण्डली, अरू विभिन्न मण्डलीहरू गलातियाको प्रान्तको मण्डलीहरू हुँदाहुँदै पनि किन चाहिँ यो एसिया माइनरको 7वटा मण्डलीलाई चाहिँ लेखेको भन्ने कुराहरू हामी पछि गएर त्यो कुराहरू हेर्नेछौँ। अनि यहाँनिर के छ उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति, यो चाहिँ जहिले पनि परमेश्वरको शुभेच्छा, परमेश्वरले जहिले पनि मण्डलीलाई ग्रिट गर्दा मण्डलीलाई जहिले पनि उहाँले अनुग्रह अनि शान्ति दिनुहुन्छ, यो उहाँले ग्रिट गर्ने। अनि जो चाहिँ अनि त्यहाँदेखि के भन्छ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, जुन चाहिँ परमेश्वरको विषय हो, जसको कुनै सुरु छैन, जसको कुनै अन्त छैन। अनि यो चाहिँ परमेश्वरबाटै अनुग्रह र शान्ति साथै त्यो 7वटा एसिया माइनरमा भएको मण्डलीहरूलाई पत्र यूहन्नाद्वारा परमेश्वरले आफ्नो दूत पठाएर यो कुराहरू पठाइरहेको हामी देख्छौँ। अनि यसको पछाडि निश्चय पनि परमेश्वरको योजना छ र उहाँको सिंहासनको अघि रहनुहुने 7 आत्माबाट यहाँनिर उहाँको सिंहासनको अगाडि बिफोर द थ्रोन अफ गड 7वटा आत्मा 7 स्पिरिट। अनि यो प्रकाशित वाक्य चाहिँ यही हो। यहाँ पुग्दाखेरि हामीलाई धेरै अब गाह्रो भइहाल्यो यहाँनिर यो 7वटा आत्मा चाहिँ को हो त है, के हो यो 7वटा आत्मा भनेको, यो कतिवटा भन्नु गाह्रो पर्छ। धेरैजनाले के सोच्छन् यो पवित्र आत्मा परमेश्वर हो भनेर पनि सोच्ने गर्छन्। अनि इभन कतिले यशायाको 11:2 पदमा त्यहाँनिर आत्माको 7वटा गुणहरू 7वटा आत्माहरू परमेश्वरको आत्माहरूको विषयमा त्यहाँ उल्लेख गरेको छ। अनि त्यसले गर्दा यो पवित्र आत्मा परमेश्वरको हुन् भनेर भन्ने गर्छ। यहाँ म यशाया 11:2 यसरी पढ्ने गर्छु। यहाँनिर लेखेको छ 11:2 परमेश्वरको आत्मा नम्बर 1 एउटा उहाँमा रहनुहुनेछ। परमेश्वरको आत्मा 1, बुद्धिको आत्मा 2, समझको आत्मा 3, सल्लाहको आत्मा 4, शक्तिको आत्मा 5, ज्ञानको आत्मा 6, परमप्रभुको भएको आत्मा 7। यहाँनिर यसरी यो 7वटा आत्मा भन्दा कोही बेला यो यशाया 11:2 यहाँनिर परमेश्वरको परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भएको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ भनेर यहाँनिर त्यो जुन 7वटा आत्माको फर्महरू त्यो बताएको छ, भएको, सल्लाहको, यो सबै कुराहरूले कतिजनाले यही परमेश्वरको यो 7वटा आत्माहरू यो चाहिँ पवित्र आत्मा हुन् भनेर भन्ने गर्छन्। तर म यसरी यहाँनिर हामीले हेर्दाखेरि चाहिँ के देखिरहेको छ भन्दाखेरि यहाँनिर यो कन्टेक्स्टमा यो सन्दर्भमा चाहिँ यहाँ लेखेको छ भने बिफोर द थ्रोन अफ गड, उहाँको या परमेश्वरको सिंहासनको अघि रहनुहुने 7 आत्माबाट भनेको कारणले गर्दा मलाई लाग्छ यो सायद पवित्र आत्मा परमेश्वर होइन होला। होइन, कारण के भन्दा पवित्र आत्मा परमेश्वर एभ्री टाइम परमेश्वर पिताको सिंहासनको अगाडि मात्र उभिरहने होइन है। उहाँ परमेश्वरको सिंहासनको अगाडि मात्र उभिने होइन, परमेश्वरको सिंहासनको अगाडि उभिने भनेको त ती स्वर्गदूतहरू अनि पछि गएर हामीले हेऱ्यौँ भने थुप्रै मल्टिट्युड्स अफ पिपल, त्यो थुप्रै लाखौँ करोडौँ अनगन्ती मानिसहरू परमेश्वरको सिंहासनको अघि उभिएको बिफोर द थ्रोन अफ गड भनेर भनेको छ। पवित्र आत्मा परमेश्वर त त्रिएक परमेश्वरमा एक हुनुहुन्छ, जो पिता पुत्र पवित्र आत्मा उहाँहरू सम्मान, उहाँहरू बराबर, उहाँहरू तीनैजनाको बराबर सिंहासन छन्। अनि पवित्र आत्मा परमेश्वर पनि निश्चय त्यहाँ सिंहासनमै हुनुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ पवित्र आत्मा परमेश्वर होइन, तर यो 7वटा आत्मा जुन चाहिँ परमेश्वरको मण्डलीभित्र काम गरिरहेको हामी देख्छौँ। अनि यहाँनिर अर्को अगाडि गएर यहाँनिर हेर्छ 5 पदमा विश्वासयोग्य साक्षी ख्रीष्ट येशूदेखि
सातवटा आत्माबाट विश्वासयोग्य साक्षी येशू ख्रिस्टदेखि मृत्युबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुनेलाई। अब यहाँनिर विश्वासयोग्य साक्षी येशू ख्रिस्टदेखि परमेश्वर येशू सच पक्का पनि उहाँ विश्वासयोग्य, कुनै शङ्काविहीन उहाँ विश्वासयोग्य हुनुहुन्छ। मृत्युबाट प्रथम जीवित हुनुभएको, मृत्युबाट पहिलो जीवित हुनुभएको कुराहरू यहाँनिर लेखिरहेछ। अनि यहाँ यो भनाइ अनुसार हो भने चाहिँ मरेकोबाट पहिलो जीव उठ्ने चाहिँ प्रभु येशू ख्रिस्ट हो भनेर फर्स्ट बर्न भनेर यहाँनिर बताइरहेको छ। तर तपाईँ र मैले यसो अगाडि पुरानो नियममा हेऱ्यो भने एलिसाले मरेकोहरू उठाएको छ है, मरेकोहरू त्यति बेला पनि उठेको छ। अनि इभन येशू ख्रिस्टले पनि आफ्नो जीवनकालमा मरेको याइरसको छोरीलाई लाजरसलाई उठाएको छ है। अनि तर यहाँनिर चाहिँ मरेकोबाट त्यो हिसाबले हेर्नु भने मरेकोबाट पहिला उठ्ने त येशू प्रभु होइन नि, त्योभन्दा अगाडि त याइरसको छोरी लाजरसहरू उठेको। तर फरक के छ भन्दाखेरि मरेर बौरी उठेर फेरि कहिले नमर्ने चाहिँ केवल येशू प्रभु हुनुहुन्छ। मरेर फेरि बौरी उठेर फेरि नमर्ने चाहिँ ख्रिस्ट येशू प्रभु। त्यसले गर्दा उहाँ चाहिँ मृत्युबाट पहिलो फल हुनुहुन्छ। अरू लाजरस मर्यो, फेरि त्यही स्वाभाविक त्यही फिजिकल बडीमा उठ्यो, फेरि केही सालपछि ऊ मर्यो। याइरसकी छोरी मर्यो, तर येशू प्रभु नेचुरल बडीमा फिजिकल बडीमा उहाँको मृत्यु भयो, शारीरिक मृत्यु भयो, तर अन्तिममा गएर उहाँ ग्लोरिफाइड बडीमा महिमित बडीमा फेरि उठ्नुभयो र उहाँ फेरि कहिले पनि मर्नु भएन। त्यसले गर्दा उहाँलाई चाहिँ मरेकोबाट पहिलो बौरी उठ्ने, यो यदि हामीले कलसी 1 अध्यायको 18 पद प्रेरित पौलद्वारा यसरी भनेको छ, म कलसी 1 अध्यायको 18 पद पढ्न गइरहेको छु। यहाँनिर यसरी लेखेको छ, कलसीको 1 अध्यायको 18 पदमा मरेकोबाट पहिलो बौरी उठ्नेको विषयमा, उहाँको विषयमा, प्रभुको विषयमा यहाँनिर लेखेको छ, उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकोहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन् है। यहाँनिर मरेकोहरूबाट सबभन्दा फर्स्ट बर्न पहिलो जीव उठ्ने चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनेर लेखेको छ। अनि त्यहाँदेखि अगाडि गएर चाहिँ अब यो सबै प्रभुको विषयमा तथा पृथ्वीका राजा र शासकहरूको तर्फबाट, उहाँ पृथ्वी र सबै राजाहरूको राजा प्रभुका प्रभु उहाँ हुनुहुन्छ। अनि अर्को चाहिँ त्यहाँदेखि अलिक अगाडि गएर यूहन्ना प्रेरित यूहन्नाले भन्दैछ, हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुने। हेर्नुहोस्, अनि यूहन्नाको लागि त्यति बेलाको परिस्थिति, त्यो वर्तमान एकछिनको छोटो अवधिको आवश्यकता र खाँचो, त्यति बेलाको परमेश्वरको साथ भन्दा पनि यूहन्नाले चाहिँ अनन्तको जुन परमेश्वरले आशीर्वाद र सहायता दिएको छ त्यो कुरालाई बढी ध्यान दिइरहेको छ है। अनन्तलाई ध्यानमा राखेर प्रत्येक पाइला चालेर हाम्रो यो छोटो जीवन जिउने कुराहरू हामी यहाँबाट प्रेरणा पाउँछौँ। कारण किन भन्दाखेरि यूहन्ना यति बेला 80 वर्ष नागिसकेको छ। अनि उसलाई त्योभन्दा अगाडि मार्ने, उसलाई हत्या गर्ने प्रयास पनि गर्यो। एकचोटि त अब ट्रेडिसनले यो बताउँदछ कि उहाँलाई तेलमा हाल्यो, अनि प्रभुले आफ्नो सामर्थ्य, आफ्नो महिमामा, आफ्नो सामर्थ्य शक्ति र यो पछिबाट यो काम यूहन्नाद्वारा प्रभुले सेवा लिनु थियो, त्यसले गर्दा यूहन्ना बचाइयो, मरेन। अनि यस्तो धेरै एटेम्प्ट्स भयो। अनि त्यति मात्रै होइन, यति बेला जुन पद्मसको टापुमा चाहिँ एउटा सानो टापुमा अरू त्यस्तो सयौँ हजारौँ कैदीहरू छ। रोम भनेको एकदमै क्रूर शासक थियो, उनीहरूले आफ्नो कैदीहरूलाई खाना खुवाउनु पर्छ भन्ने पनि त्यति साह्रो एकदमै जिम्मेवार उनीहरूले सोच्थेन, कोही बेला खुवाउने कोही बेला नखुवाउने। अनि त्यसले गर्दाखेरि अब तिनीहरूलाई यति गाह्रो थियो, यति गाह्रो अवस्था थियो है। अनि सायद यूहन्नाले कोही बेला खाना खाइरहेको थियो, कोही बेला खाइरहेको थिएन, भोकै थियो, अनि उसको शरीरको कस्तो अवस्था थियो, वृद्ध भइसकेको थियो, गाह्रो परिस्थिति थियो है। हामीले त्यो सानो टापुभित्र उसलाई सतावटमा परेको छ। अनि त्यस्तो अवस्थामा पनि यदि यूहन्नाले यो कुराहरू अनन्तलाई ध्यानमा राखेर उहाँले भन्दै हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रभु। हामी कतिचोटि हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि जब
हामीले प्रार्थना गरेको जस्तो उत्तर आएन, हामीले सोचेको जस्तै आएन भने, भनेको जस्तो भएन भने खै प्रभु छ कि छैन, परमेश्वर हो कि होइन, अनि हामी एकछिन त्यो झस्किन्छौँ मात्रै कोही कोही बेला, तर पुरा सिरियसली त्यो कुराहरू हामी लिँदैनौँ। तर परमेश्वरको दास जसलाई परमेश्वरले प्रयोग यो बेला गरिरहनु भएको छ, उहाँ चाहिँ यस्तो खालको हुनुहुन्थ्यो, उहाँ चाहिँ एबभ सर्कमस्टान्सेस, त्यो परिस्थितिभन्दा पनि माथि परेर उहाँ जिउनुहुन्थ्यो। त्यसले गर्दाखेरि परमेश्वरले यूहन्नालाई प्रयोग पनि गर्नुभयो। हामी कतिचोटि जब परिस्थिति अप्ठ्यारो आएको बित्तिकै गनगनाउने, अनि पछि सर्ने, अनि परमेश्वरलाई डाउट गर्ने, प्रश्न गर्ने, अनि उहाँको प्रेम साँच्चै हो कि होइन, उहाँको उपस्थिति हामीसँग छ कि छैन, हामी विभिन्न हाम्रो मनमा प्रश्न आउन थाल्छ। सजिलो सबै राम्रो बनेर जाँदा प्रभुलाई महिमा होस्, अनि अलिक अप्ठ्यारो अप्ठ्यारो भएपछि प्रभु कहाँ हुनुहुन्छ भन्ने प्रश्न हाम्रो मनमा धेरैचोटि जाग्ने गर्छ। तर यूहन्ना यो बेलामा त्यस्तो सजिलो अवस्थामा छैन, त्यो पनि बुढेसकालमा एकदमै अप्ठ्यारो अवस्थामा छ। सायद उहाँले खाना पाइरहेको थियो कि थिएन, वृद्ध अवस्थामा उहाँको शारीरिक अवस्था कस्तो थियो होला, तर पनि यूहन्नाले अनन्तलाई ध्यानमा राखेर यो संसारको टेम्पोरेरी सेटिङमा त्यति साह्रो ध्यान नदिएर, यहाँको यो सबै परिस्थितिलाई ध्यानमा नदिएर, यहाँको जित हारमाथि उहाँलाई मतलब छैन। उहाँले के भन्नुभयो भन्दाखेरि, उहाँले हामीलाई प्रेम गर्नुहुने है, हामीलाई प्रेम गर्नुहुने यो 5 अध्यायको अन्तिम खण्डमा, र आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नुहुनेलाई है, यो चाहिँ यूहन्नाले अब यसरी सम्बोधन गरिरहेको छ। हामीलाई एउटा राज्य, उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने छ पदमा, उहाँलाई महिमा र पराक्रम सर्वदा होस्, आमेन। हामीलाई राज्य अनि उहाँको पिता र यो परमेश्वरको पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। अब यहाँनिर राज्य अनि पुजारीको कुरा गर्दैछ, राज्य अनि पुजारीको कुरा गर्दैछ। अब पुजारी भनेको बित्तिकै जब हामी पुरानो नियममा फेरि जानु पर्यो, पुजारीको काम के हुन्छ त? पुरानो नियममा पुजारीहरू लेवी जुन चुनेको छ तिनीहरूको काम के छ त? तिनीहरूले जहिले पनि के गर्नुपर्ने? सेक्रिफाइस गर्नुपर्ने है, जहिले पनि बलिदान गर्नुपर्ने। मान्छेहरूको तर्फबाट ल्याएको त्यो पशुहरू, मेम्नाहरू, थुमाहरूलाई उनीहरूले बलिदान गर्नुपर्ने पुरानो नियममा छ। तर जब त्यही कुरा चाहिँ जब नयाँ नियममा आउँछ, प्रेरित पौलले के भन्छ? हामी आफैलाई अब चाहिँ जानवर होइन है, त्यो पहिला पहिला एउटा छाया जस्तो थियो, र पछि गएर ख्रिस्ट येशू प्रभु तपाईँहरू मेरो लागि बलिदान हुनुभयो, परमेश्वरबाट पठाएको त्यो संसारको पाप उठाइ लैजाने थुमा बनेर उहाँ बलिदान हुनुभयो। अब त्यहाँदेखि उता चाहिँ अब हामी यो नयाँ नियममा आएर मण्डलीको युगमा चाहिँ तपाईँहरू म चाहिँ आफूलाई जिउँदो बलिदानको स्वरूप परमेश्वरको अगाडि चढाउनु पर्ने कुराहरू गर्दछ। हामी आफै सेक्रिफाइस हुनुपर्ने, हाम्रो विभिन्न कुराहरू त्याग गरेर हामी मान्छेको लागि है उभिनु पर्ने। कतिचोटि त्यहाँनिर सबै राष्ट्र, पुरानो नियममा सबै राष्ट्रहरूको जातिको पापको प्रायश्चितको लागि पुजारीहरूले बलिदान गर्ने गर्छ। पछि गएर येशू प्रभु सारा संसारको मानिसको लागि बलिदान हुनुभयो। अब हामी पुजारीहरू, तपाईँहरू म नयाँ नियममा यहाँनिर बाइबलमा त्यस कारणले न्यू टेस्टामेन्टमा के भन्छ भने प्रिस्टहुड अफ अल बिलिभर्स, सबै विश्वासीहरू चाहिँ पुजारी हुन्। र त्यसले गर्दा हामी सबैजना आफूलाई जिउँदो बलिदानको स्वरूप अरूको लागि अन्तर्विन्ती गर्दै अरूलाई परमेश्वरको सामुन्ने ल्याउने कामहरू तपाईँ र मैले गर्नुपर्छ। हाम्रो प्रिस्टहुड भनेको त्यो हो, तपाईँ र मैले त्यो कामहरू गर्नु सक्नुपर्छ। अनि अर्को चाहिँ यहाँनिर राज्यको कुराहरू गरिरहेको छ है। जब राज्यको कुरा गर्छ यो चाहिँ एकदमै हामीले याद गर्नुपर्छ। राज्यको कुरा गर्दाखेरि परमेश्वरले के भन्छ? पुजारी अनि राज्यलाई अगाडि बढाउने कुराहरू। हामी परमेश्वरको पुजारी तुल्याउनु हुने, अनि उहाँले हामीलाई एउटा राज्य पनि दिनुभएको छ। भन्नुको मतलब यसो हेऱ्यो भने हामी चाहिँ परमेश्वरको राज्य यो पृथ्वीमा ल्याउने कार्यकर्ता जस्तो हो है। तर यहाँनिर अहिले हाम्रो संसारको चाल चाहिँ के छ भन्दाखेरि अब कोही बेला अब कङ्ग्रेसको सरकार आयो, कोही बेला बिजेपीको सरकार आयो, अनि यो दुईपट्टि पार्टीको आफ्नो आफ्नो कार्यकर्ताहरू छ। अनि कतिचोटि चाहिँ अब दुःखलाग्दो कुरा चाहिँ के हुन्छ भन्दाखेरि इभन मन्त्री भइसकेको मान्छे पनि, कार्यकर्ताहरू पनि यताबाट फाइदा भएन उतापट्टि सर्यो, उता फाइदा भएन यता सर्यो, त्यस्तो तरिकाले काम गरिरहेको हुन्छ। अनि उनीहरूले त्यो कुराहरू पहिले अब जुन पार्टी सरकारमा आउनु छ, इलेक्सन लड्दाखेरि पहिले उनीहरूले भन्ने गर्छ
कि हाम्रो सरकार आयो भने हामी यो गरिदिन्छौँ, यस्तो यस्तो पुरा गर्छौँ, यस्तो कुरा गर्छौँ भनेर उहाँले भन्ने गर्छ। अनि त्यसको लागि पछाडि कार्यकर्ता र त्यहाँको अगुवाहरू सबै लिडरहरू खट्ने गर्छ। तर अब दुःख लाग्दो कोही मान्छेले त्यो आफ्नो त्यो पार्टीको कुरा मात्र नभएर व्यक्तिगत आफ्नो स्वार्थ पनि राखेको हुन्छ। तर त्यो व्यक्तिगत स्वार्थ उनीहरूको पुरा भएन भने उनीहरू तुरुन्तै भोलि गएर पार्टी पनि चेन्ज गरिहाल्छ। तर वास्तवमा आज हामीलाई पनि परमेश्वरले उहाँको तर्फबाट, यो कुनै संसारको पार्टीको दलको चाहिँ होइन, तर परमेश्वरको राज्यको एउटा कार्यकर्ताको रूपमा परमेश्वरको राज्य यो पृथ्वीमा ल्याउनका लागि उहाँले हामीलाई चुन्नु भएको। अनि हामी यहाँनिर व्यक्तिगत आफ्नो आकाङ्क्षा र स्वार्थको हिसाबमा विभिन्न कुराहरू चेन्ज गर्दै घरि यता सर्दै घरि उता सर्दै बस्नु हुँदैन। त्यसले गर्दा प्रभुले के भन्नुभयो, पहिला मेरो राज्य र धार्मिकताको खोजी गर। उहाँको मेनिफेस्टो नै त्यही हो। सबभन्दा मेन किवर्ड नै के हो भन्दाखेरि पहिला मेरो राज्य अनि धार्मिकताको खोजी गर, सबै कुरा तिमीलाई म चाहेको चिज मात्रै होइन त्योभन्दा अझ बढी म तिमीलाई थपिदिनेछु। भन्नुको मतलब यदि हामी कार्यकर्ताहरू इमान्दारपूर्वक समर्पित भएर सक्रिय रूपमा उहाँको राज्य ल्यायो भने यो पृथ्वी के हुन्छ, एकदमै परमेश्वरको राज्य हामीले ल्याउनु सक्यो भने यो पृथ्वी स्वर्ग जस्तै हुन्छ। यहाँ कोही गरिब हुँदैन, यहाँ सबैलाई समान अधिकार, सबैजना एकदमै राम्रो भएर जाने कुरा। त्यसले गर्दा यहाँनिर लेखेको छ उहाँले हामीलाई राज्य अनि पुजारीको रूपमा उहाँले बढाउनु भएको छ। अनि उहाँलाई महिमा पराक्रम सदा सर्वदा होस्, आमेन। हेर 7 पदमा, हेर उहाँ बादलहरूको साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ, यसै होस्, आमेन। त्यहाँनिर के भनिरहेको छ, हेर उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ। सो यहाँनिर प्रभु येशू मसीह फेरि पृथ्वीमा फर्केर आउने कुराहरू गरिरहनु भएको छ। उहाँ जसरी फर्केर यो पृथ्वीमा फेरि जहाँबाट उहाँ जानुभयो है, जैतुनको पर्वतदेखि उहाँ जुन उठाएर लग्यो त्यही पर्वतमा अन्तमा फेरि त्यही ठाउँमा दोस्रो आगमनमा ऱ्याप्चर भइसकेर 7 सालपछि मण्डलीको विवाह भइसकेर, किन भन्दाखेरि जबसम्म मण्डली यो पृथ्वीमा रहन्छ तबसम्म हाम्रो दुलासँग हाम्रो इङ्गेजमेन्ट भएको छ। हामीलाई बडी अफ क्राइस्ट भन्छ, ख्रिस्टको शरीर भन्छ। जब ऱ्याप्चरबाट माथि विवाहको बोझमा हामी हाम्रो दुलासँग बसिसकेपछि हामी फर्केर सेकेन्ड कमिङमा फर्केर आउँदाखेरि चाहिँ मण्डलीलाई त्यति बेला चाहिँ तपाईँले हाम्रो बडी अफ क्राइस्ट होइन, ख्रिस्टको शरीर होइन, ख्रिस्टको दुलही भनेर सम्बोधन गर्दछ। या हामी जाँदाखेरि यहाँ पृथ्वीमा अहिले यो गरी हामी उहाँसँग इङ्गेजमेन्ट भएको छ। अब ऱ्याप्चरमा हामी उहाँ बादलमा आउनुहुन्छ हाम्रो दुला, हामी यहाँबाट परिवर्तन भएर जान्छौँ। त्यहाँदेखि हामी माथि स्वर्गमा गएर 7 साल विवाहको बोझ अनि इनामहरू हाम्रो वितरण हुन्छ। त्यहाँदेखि जब हामी फर्केर आउँछौँ दोस्रो आगमनमा, हामी ख्रिस्टको शरीरको रूपमा होइन, ख्रिस्टको दुलहीको रूपमा हामी फर्केर आउँछौँ। त्यसले गर्दा जुन दिन उहाँ बादलमा फर्केर आउनुहुनेछ अनि एक दिन हाम्रो विवाह हुन्छ, उहाँ हाम्रो दुला हुनेछ, कन्ज्युमेसन हुन्छ, अनि हामी उहाँसँग फर्केर आउनेछ। अनि जुन डाँडा जैतुनको पर्वतबाट उहाँ करिबन 500 जनाको बिचबाट उचालेर लग्यो, त्यही ठाउँबाट उहाँ फेरि त्यही ठाउँमा सबभन्दा पहिला जैतुनको पर्वतमा उहाँले राख्नुहुन्छ, जकरियाको पुस्तकमा लेखेको छ। अनि त्यहाँनिरबाट चाहिँ उहाँ पूर्वी गेटबाट भित्र प्रवेश गरेर यरुशलेमको मन्दिरमा पसेर अनि अन्तिममा उहाँले 1000 सालको राज्य स्थापना गर्नुहुनेछ। अनि यो चाहिँ दानियलको 7 अध्यायको 13 र 14 पदमा पनि यो कुरा दानियल अगमवक्तालाई पनि देखाएको छ। अनि परमेश्वरले यो कुराहरू दानियलद्वारा लेखाएको, अनि यो हामी यहाँ पढ्न गइरहेको छौँ। दानियलको 7 अध्यायको 13 र 14 पदमा, राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराउनु भयो। मानिसको पुत्र जस्तै, यहाँनिर के भनेको छ भने उहाँ आउनु हुँदाखेरि मानिसको पुत्र जस्तै आइरहेको उहाँ यहाँनिर देख्नुभयो। जस्तै, मानिसको पुत्र भनेको छैन, लाइक सन अफ क्राइस्ट, मानिसको पुत्र जस्तो। दानियललाई पनि पछि गएर मानिसको पुत्र भनेको छ, तर उहाँलाई चाहिँ यहाँ ख्रिस्टलाई चाहिँ यहाँ आउँदै गरेको छ प्रभु येशू अनि दोस्रो आगमनमा। अनि त्यसले गर्दा उहाँ चाहिँ मानिसको पुत्र मात्र होइन, मान्छे मात्र होइन,
तर मानिसको पुत्र जस्तो। यो चाहिँ सिमिलर ल्याङ्ग्वेज, सिमिलरिटिज, ल्याङ्ग्वेजको सिमिलरिटी चाहिँ कति बेला हुन्छ भन्दा जब तपाईँले कुनै एउटा यस्तो वस्तु देख्नुभयो जो चाहिँ तपाईँले कहिले देखेको छैन, त्यसको कुनै अब तपाईँले अर्थै छैन, त्यसलाई कुन शब्दले सम्बोधन गरौँ, अनि त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यससँग मिल्दोजुल्दो के छ त, आँप जस्तै, एप्पल जस्तै, त्यो फल मैले जिन्दगीमा कहिले नदेखेको तर नासपति जस्तै थियो हो, जस्तै थियो, लाइक नासपति जस्तै। त्यो चाहिँ सिमिलरिटिज ल्याङ्ग्वेजहरू हो। अनि यो प्रकाश वाक्यमा त्यस्तो सिमिलरिटिज प्रभुको विषयमा थुप्रो बताएको छ। यहाँनिर लाइक सन अफ म्यान, परमेश्वरको पुत्र, मानिसको पुत्र जस्तो। उहाँ 100% मानिस पनि भएको हो, परमेश्वरको रूपमा पनि थियो, तर केवल मान्छे मात्रै होइन, मानिस मात्रै होइन, तर यहाँ मानिसको पुत्र जस्तै उहाँ फर्केर आउँदै गरेको दानियलको पुस्तकमा हामी पाउँछौँ। अनि त्यहाँनिर तपाईँले पछि गएर त्यही पुस्तक निश्चय पनि प्रभु येशू ख्रिस्टले पढ्नुभयो दानियलको, अनि प्रभुले आफ्नो चेलाहरूलाई मत्ती 24:30 पनि यो कुराहरू भनेको छ। मत्ती 24:30 यहाँनिर हामी हेर्छौँ, मत्ती 24:30 भनेको छ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू बिलाप गर्नेछ। तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछ। यो चाहिँ पछि गएर प्रभु येशू ख्रिस्टले कसरी उहाँ बादलमा आउनेछ उहाँले कन्फर्म गर्दै हुनुहुन्छ, किनभने यहाँको मेन क्यारेक्टर नै प्रभु येशू हो। अनि प्रभु येशू आफै पृथ्वीमा हुँदाखेरि पनि चेलाहरूलाई पनि यो कुरा भन्यो, दानियलको पुस्तक उहाँले पढ्नुभयो, अनि अहिले गएर यहाँनिर यूहन्नामा पनि यो कुराहरू देखाइरहेको छ र उहाँ आउँदै हुनुहुन्छ। अब उहाँ एकदमै त्यो समय निकट छ। चाहे हामी सबैजना हाम्रो काम फस्टाइरहेको बेलामा, बिजनेस अगाडि बढिरहेको बेलामा, संसारिक तरिकाले सफल भइरहेको बेलामा, शान्ति भइरहेको बेलामा, सबै कुरा आनन्द भइरहेको बेलामा अचानक एक दिन परमेश्वरको दिन आउन सक्छ। किनभने बाइबलमा यो कुरा लेखेको छ, नोआको दिन जस्तै, जहाँनिर विवाह पार्टी विभिन्न कुरा भइरहेको बेला अचानक जल प्रलयको दिन आयो, समय आयो। अनि हामी जहिले पनि यसको यो प्रकाशको शब्द वाक्य अगाडि नै यो सबै कुरा बुझाउनुको कारण के हो भन्दा तपाईँ र मलाई सचेत गराउनको लागि। यहाँको मोस मस्ती, संसारको सफलता, संसारको विभिन्न उपलब्धिहरूमा हामी भुल्नु हुँदैन। संसारमा सफल हुनु, उपलब्धि हुनु, कुनै कुरा राम्रो जग्गामा पाउनु, आशिषहरू नराम्रो कुरा होइन, म त्यसको विरुद्धमा बोलेको होइन, तर त्यो सबै संसारको सफलता, संसारको उपलब्धिहरू चाहिँ परमेश्वरमा भएर, हामी सफल भएर, आशिषित भएर, परमेश्वरको अनुग्रह र आशिषको साथमा, अनि त्यो आशिष चाहिँ फेरि परमेश्वरको राज्य ल्याउने र परमेश्वरको क्षेत्रफल बढाउने कुराहरूमा जब हामी लगाउँछौँ, तब चाहिँ हामी यो छोटो टेम्पोरेरी आशिषहरू, टेम्पोरेरी सेटिङको कुराहरू चाहिँ अनन्तको फलहरूसँग हामी साटिरहेका हुन्छौँ। त्यसले गर्दा मेरो उत्साह चाहिँ संसारमा सफलै नहुनु, एकदमै घरबार सबै बिजनेस सबै छोडिदिनु भनेको होइन, तर यहाँनिर जे कुराहरू गर्छौँ हामी संसारमा हो, हामी परमेश्वरको आशीर्वाद लिएर संसारिक तरिकाले नराम्रो अरू अनैतिक अबिब्लिकल सिद्धान्तहरूद्वारा कमाएर होइन, नराम्रो तरिकाले होइन, ईश्वरीय तरिकाले कमाएर सफल भएर परमेश्वरको आशिष भएर हामीले त्यो कुराहरू चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउने, परमेश्वरको दर्शन अगाडि बढाउने, अनि परमेश्वर यो अन्तिम समयहरू जुन एउटा अनुग्रह हाम्रो लागि केही साल सहित हाम्रो हातमा होला, त्यो कुराहरूमा हामी पुरा लागि पर्न सक्यो भने त्यो चाहिँ हाम्रो अनन्त धन सञ्चय गरेको मात्र होइन, हाम्रो चोखो प्रेम परमेश्वरलाई समर्पण गरेको पनि हुन्छ, अनि हाम्रो जीवनबाट परमेश्वरप्रतिको सेवाकै पनि हुन्छ। सो त्यसले गर्दा उहाँ हामीलाई बादलमा फेरि लिन आउँदै हुनुहुन्छ। अहिले हामी इङ्गेज भएको छौँ, तर एक दिन उहाँ बादलमा लिन आउँछ, अनि त्यो समय पुरा भएपछि अनि हामी जान्छौँ, हाम्रो विवाह हुन्छ, अनि हामी दुलै भएर फर्केर आउनेछौँ। र अन्तमा यहाँनिर भनेको छ 8 पदमा, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ। र हामी सबैले यो कुरा जिउँदै हुँदा थाहा हुनुपर्छ, हाम्रो ओरिजिन, हाम्रो सुरुवात, हाम्रो अन्त डल्लै परमेश्वरभित्र छ। हामी आफै कहीँ हाम्रो अस्तित्व छैन, हामी आफै कहीँबाट निक्लेर आएको होइन, हामी परमेश्वरको दर्शन, परमेश्वरको योजना,
प्लानभित्र भएकोले गर्दा आज यहाँ जिइरहेको छ, हामीले यो रूप पाएका छौँ, यो जीवन पाएका छौँ, यो अवस्थामा छौँ। र अल्फा र ओमेगा भन्नुको अर्थ चाहिँ हाम्रो लाइफदेखि नै बिहोन चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो जीवन, हाम्रो प्लान, हाम्रो डिजाइन, हाम्रो बुल्हाउटदेखि पनि बिहोन उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अल्फा, सुरु पनि उहाँ हो, अन्त पनि उहाँ हो। ग्रिकको जुन सुरुको अल्फा जुन अल्फाबेट छ अनि अन्तिमका ओमेगा भनेर भन्दछ भने त्यो चाहिँ सुरु र अन्त। र यहाँभित्र जब हामीले हेऱ्यौँ भने राम्रोसितले हाम्रो पास्ट, प्रेजेन्ट, फ्युचर सबै उहाँमा भित्र छ र उहाँभित्र लुकेको छ। अनि यो अल्फा र ओमेगा को, यो चाहिँ खालि पिता परमेश्वरको कुरा मात्रै गर्ने, यो प्रभु येशूको कुरा गरेको। प्रभु येशू चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ। अनि यो चाहिँ म तपाईँलाई यो प्रभु येशूको विषयमा हो होइन भनेर हेर्नु हो भने तपाईँले प्रकाशको पुस्तक 22 अध्यायको अन्तिममा 12, 13, 16 पद हामी हेर्छौँ है। यहाँनिर लेखेको छ अल्फा र ओमेगा चाहिँ येशू ख्रिस्ट हो भनेर। यहाँनिर 22 को 12 मा, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ। जीवनको वृक्षको हक पाउन र सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्नो वस्त्र धुन्नुहरू धन्यका हुन्। त्यहाँदेखि 16 पद तपाईँले हेर्नुभयो भने, म येशूले आफ्ना दूतलाई तिमीहरूका मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको हुँ, दाउदका मूल र सन्तान अनि बिहानको चम्किलो तारा म नै हुँ। हेर्नुहोस् है, ब्राइट मर्निङ स्टार। अनि यो कसले पठाएको रहेछ भने, म येशूले आफ्नो दूतहरूलाई तिमीहरूका मण्डलीहरूका निम्ति यो गवाहीको निम्ति येशू प्रभु आफैले प्रकाश पारेर अल्फा र ओमेगा, जो सुरु र अन्त, जसले हाम्रो सुरु पनि थाहा छ, अन्त पनि थाहा छ, डल्लै कुराहरू उहाँले प्रकाश पारेर हामीलाई लिएर दिनुभएको हो भनेर परमेश्वरको वचनले भन्दछ। र प्रभुले तपाईँहरू हामी सबैजना एकदमै निश्चित हौँ, हामी आफ्नो तरिकाले केही ननिकालेर सबै कुरा उहाँमा समर्पण गरेर उहाँमा रह्यो भने परमेश्वरको इच्छा पुरा हुन्छ, परमेश्वरलाई महिमा हुन्छ अनि हाम्रो जीवन पनि ईश्वरीय तरिकाले अनन्तको दृष्टिमा सफल भएर जान्छ अनि हामी आफै आशिषित हुन्छौँ अनि हामीद्वारा अरू हजारौँ मान्छेहरूलाई आशिष पुग्न जान्छ। र परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून्। हामी आजको यो पहिलो सेसन 1 अध्यायको 1 देखि 8 पदसम्म हामीले अध्ययन गरेर यहाँनिर सिधाएका छौँ र भोलिदेखि यो आउटलाइन, फर्स्ट आउटलाइन अर्को चोटि चाहिँ हामी 1 अध्यायको 9 पददेखि 20 पदसम्म त्यो पहिलो पढ्छौँ। त्यहाँदेखि उता च्याप्टर 2 र 3 को त्यो 7वटा मण्डलीहरूको पत्रको विषयमा हामी हेर्छौँ। त्यहाँदेखि उता चाहिँ अब 4 अध्यायदेखि उता मण्डली ऱ्याप्चर भइसकेर 4 र 5 अध्यायमा के दर्शनहरू आयो। 6 देखि चाहिँ जब यो 7 सालको सङ्कटको समयमा कस्तो कस्तो हुँदै आउँछ, पहिलो, दोस्रो, तेस्रो सबै कुराहरू, जबसम्म मण्डली दुलै भएर प्रकाशित वाक्य 19 को 10 मा फेरि फर्केर आउँदैन, आएर दोस्रो आगमन यहाँ आएर त्यहाँदेखि 1000 वर्ष राज्य चलाउनेछ भन्ने कुराहरू हामी पाउँछौँ। तर यो 4 अध्यायदेखि लिएर 19 अध्यायको 10 पदसम्म 20 मा मण्डली छैन, किनभने मण्डली ऱ्याप्चर भइसकेको हुन्छ र पछि फर्केर आउँदा दुलै भएर फर्केर आएर अब प्रभुसँग 1000 वर्षको राज्यभित्र प्रवेश गर्छ। त्यहाँदेखि अन्तिमको सेतो सिंहासनको त्यो इन्साफदेखि पछि नयाँ पृथ्वी र नयाँ स्वर्गभित्र अनन्तको लागि हामी प्रवेश गर्नेछौँ। अनि परमेश्वरलाई महिमा होस्। यो प्रकाशको पुस्तकको लागि अब नेक्स्ट सेसनमा हामी 9 देखि लिएर 20 पदसम्मको पहिलो अध्यायको फेरि दोस्रो खण्डमा हामी हेर्नेछौँ। परमेश्वरले तबसम्म तपाईँहरू सबैलाई उहाँको नजिक राखौँ। दिन एकदमै नजिक छ। यो समयकालहरू जसरी यो अहिले पेन्डेमिक एकदम मान्छेहरूको बिचमा नर्मल जस्तो भएर गएको छ, युद्ध चलिरहेको छ, अर्मानिया, अजरबाइजान, अब्रामिक एकर्ड हिजोअस्ति साइन भयो अनि अझ विभिन्न कुराहरू भइरहेको छ। एकचोटि योभन्दा केही साल अगाडि जापानमा जुन भुइँचालो यो करिबन 10 point something म्याग्निच्युडमा आएकोले गर्दा त्यहाँनिर बताएको छ कि 19-20 फिट त्यो जुन तिनीहरूको त्यो सोर लाइन छ, त्यो किनारा छ, त्यो सरेर आएको छ, भूमि सरेको छ भनेको छ है। अनि यस्तो कुराहरू चाहिँ यो प्रकाशको पुस्तकमा थुप्रो पछि गएर त्यस्तो डरलाग्दो भुइँचालोहरूको कुराहरू पनि थुप्रो लेखेको छ। हामी त्यो पछि गएर हेर्दै जानेछौँ। अनि प्रभुले तपाईँहरू मलाई एकदमै सुरक्षित राखौँ, तपाईँहरू एकदमै तयार रहनुहोला। समय एकदमै नजिक छ
हामी यो सबै कुराहरू अझै अगाडि हेर्दै जान्छौँ र प्रभुले तपाईँहरू मलाई यसको विशेष उद्देश्य पनि कारण के हो भन्दा यो हामी यति जान्दछौँ यो गर्न सक्छौँ भन्ने प्रमाण गर्नको लागि होइन, आफूलाई पनि मैले तपाईँहरूलाई यसरी सिकाउँदा मलाई पनि उत्साह, म आफै पनि तयार बस्नमा सहायता पुग्दछ। यो केवल त्यसले तपाईँलाई मात्रै आशिष होइन, म चाहिँ केवल आशिष दिने मात्रै होइन, यसले मलाई पनि आशिष धेरै पुगिरहेको छ। अनि साथसाथै मेरो आशा, मेरो प्रार्थना तपाईँहरू पनि सबैजना जहाँ जहाँ हुनुहुन्छ सचेत रहन सकेको होस्, आशिषित रहन सके, परमेश्वरको नजिक रहन सकेको होस्। जस्तो सुकै परिस्थितिमा पनि, चाहे कोही बेला गाह्रो परिस्थिति भए तापनि, अप्ठ्यारो परिस्थिति भए तापनि परमेश्वरमा एकदमै तपाईँहरू तयार र निडर अनि परमेश्वरमै उहाँलाई नै पक्रेर रहन सकेको होस् भन्ने प्रार्थना अनि त्यो खालको इच्छाले गर्दाखेरि हामी यो कुराहरू हेरिरहेका छौँ। र प्रभुले तपाईँहरूलाई सबैलाई आशिष गरौँ। हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी फेरि धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँको वचनको लागि धन्यवाद। प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ विश्वासयोग्य परमेश्वर, अल्फा र ओमेगा, राजाहरूको पनि राजा, प्रभुका प्रभु, मृत्युबाट पहिला बौडी उठ्नुहुने पहिलो फल तपाईँ हुनुहुन्छ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउने परमेश्वर। हामी तपाईँको अगाडि दण्डवत गर्दछौँ, हाम्रो शिर झुकाउँदछौँ। तपाईँ अल्फा र ओमेगा हो प्रभु, हाम्रो अस्तित्व प्रभु। म कुन घरानाको, कुन घरमा जन्मियो, मेरो लास्ट नेम के हो, म कति पढेको, मेरो हाइट कति, मेरो ब्लड ग्रुप के हो, त्यो मेरो अस्तित्व होइन। त्योभन्दा पनि मेन बिहोन्ड द्याट तपाईँ अल्फा र ओमेगा भित्र मेरो सबै कुरा लुकेको छ। अनि सबैभन्दा मेन तपाईँ परमेश्वरले नै मलाई आफ्नो आत्माको अंश, तपाईँको आत्माको भाग मलाई दिनुभएको छ, जो अनन्त छ। र तपाईँको वचनमा भनेको छ तपाईँले मानिसभित्र अनन्त हालिदिनु भएको छ। र यस कारणले गर्दा प्रभु, म त्यो अनन्त चाहिँ अहिलेदेखि नै, अहिलेको छोटो समयको मात्र उपभोगको लागि होइन, तर को लागि आफूलाई तयार गर्न चाहन्छौँ। प्रभु, आज जतिजना यहाँ भ्युवर्सहरू छ सुनेर उहाँहरू प्रत्येकलाई आशिष गर्नुहोस्, उहाँहरू प्रत्येकलाई माथिबाटको ज्ञान बुद्धि प्रकाश दिनुहोस्, तपाईँको नजिक यो अन्तिम दिनहरूमा खिचिदिनुहोस्, ताकि उहाँले यो संसारमा ईश्वरीय तरिकाले मेहनत गरेर सफल भएर अनि राज्यलाई अगाडि बढाउने तपाईँ परमेश्वरको एउटा राज्यको कार्यकर्ता रूपमा उहाँहरूद्वारा सयजना, हजारजना, दसौँ हजार मान्छे ग्रहण गरेर उहाँहरूको उदाहरण, उहाँहरूको प्रभाव, उहाँहरूको सहायता, सहयोग र प्रेम, अनकन्डिसनली प्रेम एक्सटेन्ड गरेको कारणले गर्दा, आफ्नो खालि नसोचेर अरूको लागि चिन्ता गरेर उभिएर स्ट्यान्ड गरिदिएको कारणले गर्दा ती मान्छेहरूले ख्रिस्टको प्रेमलाई चाखेर अनुभव गरेर तपाईँको राज्यमा आउन सकेको होस्। र जसको कारणले गर्दा प्रभु, ती मान्छेहरू यहीँ जति पनि तपाईँको प्रियजनहरू आजको यो संसारको उपलब्धिहरू चाहिँ को ध्यानमा राखेर अनन्तसम्म रहने कुराहरूसँग साटेर आफ्नो सबै कुराहरूलाई एउटा जिउँदो बलिदानको स्वरूप चढाउन सकोस् भनेर म प्रार्थना गर्दछु। केवल उहाँहरू मात्र होइन प्रभु, म, मेरो टिम, मेरो परिवारलाई पनि प्रभु विभिन्न जाति अनि मानिसहरूको बिचमा आशिषको कारण यसरी नै बनाइदिनुहोस्। धन्यवाद चढाउँछु, सबै महिमा तपाईँलाई दिँदै अब उसोको जीवन, आत्मा, प्राण, शरीर अनि यो डल्लै सेसन तपाईँको हातमा राख्छौँ। अब नेक्स्ट सेसन प्रभु हामी 9 पददेखि लिएर 20 पदसम्म हेर्नेछौँ। तपाईँलाई आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। परमेश्वरले तपाईँ सबैलाई आशिष गरून्। जय मसीह।